हेलो एन्ड नमस्ते, वेलकम टु माई च्यानल। यदि तपाईँहरू न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आजको टपिक छ, हामीले कसरी रिचार्ज चाहिँ फ्रीमा गर्न सक्छौँ आफ्नो सिममा, आफ्नो मोबाइलमा, एनटिसी एनसिएल जुनै सुकै सिममा पनि हामीले रिचार्ज गर्न सक्छौँ। र मैले पोलि नै यो एपको बारेमा मैले भनिसकेको थिएँ। हाम्रो यो भोडी एप हो, भोडी एप पहिले नै मैले भनिसकेको थिएँ। त्यसबाट तपाईँहरूले काम गर्नुभएको छ होला। यदि नयाँ हुनुहुन्छ भने केही छैन, म फेरि भन्नेछु कसरी तपाईँहरूले यहाँ काम गर्न सक्नुहुन्छ। तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गर्नुहोला र क्लिक गरेपछि तपाईँहरू डाइरेक्ट प्ले स्टोरमा रिडाइरेक्ट हुन सक्नुहुन्छ, नत्र डाइरेक्ट प्ले स्टोरमा भोडी सर्च गर्न पनि सक्नुहुन्छ। र तपाईँहरूले डाइरेक्ट प्ले स्टोर डाइरेक्ट डिस्क्रिप्सनमा बक्समा दिएको लिङ्कलाई क्लिक गरेर आउनु भने तपाईँहरूले 40 पोइन्ट्स जति पाउन सक्नुहुन्छ। त्यसले तपाईँहरूको रिचार्ज गर्नमा मद्दत गर्छ। र भोलि तपाईँहरूले डाइरेक्ट यहाँ आएपछि तपाईँहरूले यहाँ इन्स्टल गर्न सक्नुहुन्छ। र मैले यो पहिले नै इन्स्टल गरिसकेको छु, त्यही भएर म यसलाई डाइरेक्ट ओपन गर्छु। र यो ओपन गरिसकेपछि तपाईँहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। र यहाँ तपाईँहरूलाई दिएको छ मनी ट्रान्सफर, ई गिफ्ट कार्ड्स, अन भोडी पोइन्ट्स, टपअप, भोडी आउट। तपाईँहरूले मेन भनेको यहाँ टपअप गर्न सक्नुहुन्छ नेपालमा। र गेट स्टार्ट छ, यहाँ गेट स्टार्टलाई क्लिक गर्नुहोस्। र गेट स्टार्ट क्लिक गरिसकेपछि तपाईँहरूको नम्बर हान्नु होला। म मेरो नम्बर हान्छु। र नम्बर हानिसकेपछि तपाईँहरूले नेक्स्ट थिच्नु होला। र नेक्स्ट थिचिसकेपछि तपाईँहरूलाई यहाँ आउँछ इन्टरियर कोड भनेर, र मेरो कोड पनि आइसकेको छ र म डाइरेक्ट कोड हाल्छु। र कोड हानिसकेपछि तपाईँहरूले यहाँ भेरिफाईमा क्लिक गर्नुहोला। र यो भेरिफाई हुँदैछ। भेरिफाई भइसकेपछि तपाईँहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यो भोडीको होम पेज हो। र यो भोडीमा तपाईँहरूले धेरै किसिमले तपाईँहरूले अन गर्न सक्नुहुन्छ। यहाँ भोडी पोइन्ट्स मेरो माथिको राइट टप कर्नरमा तपाईँले देख्न सक्नुहुन्छ, 347 भोडी पोइन्ट्स छ। र यो मैले सबै यहाँबाट भिडियो हेरेर साथीहरूलाई कल गरेर कमाउनु पर्छ तपाईँहरूले यहाँ। र माथिको टप लेफ्ट कर्नरमा तपाईँहरूले 3 लाइन देख्न सक्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोस्। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रिफरल कोड, इन्भाइट फ्रेन्ड्स। तपाईँहरूले फ्रेन्डहरूलाई रिफर गरेर पनि कमाउन सक्नुहुन्छ। तपाईँहरूको रिफरलबाट 10 भोडी पोइन्ट्स तपाईँले पाउनुहुन्छ भने तपाईँको नयाँ साथीले 40 भोडी पोइन्ट्स पाउनुहुन्छ। त्यसै गरी यहाँ अन भोडी पोइन्ट्स छ, अन भोडी पोइन्ट्समा जाउँ, त्यसलाई क्लिक गर्नुहोस्। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कति कति किसिमले तपाईँहरूले चाहिँ अन गर्न सक्नुहुन्छ भनेर। र यहाँ छ वाच अ सर्ट भिडियो भनेर, तपाईँहरूले दिनमा 10 वटा भिडियो हेर्न सक्नुहुन्छ। र त्यो 10 वटा भिडियोबाट तपाईँहरूले 30 भोडी पोइन्ट्स अन गर्न सक्नुहुन्छ। र फ्रेन्डहरूलाई रिफरल गर्नुभयो भने, रिफर गर्नुभयो भने तपाईँहरूले एउटा फ्रेन्ड जसले साइनअप गर्छ भने तपाईँहरूको रिफरलबाट तपाईँहरूले 10 भोडी पोइन्ट्स पाउन सक्नुहुन्छ। र तपाईँको साथीले 40 भोडी पोइन्ट्स पाउँछ। र यो भोइस कल भनेको छ, भिडियो कल भनेको छ। र तपाईँहरूले साथीलाई भोइस कल गर्नुभयो भने तपाईँहरूले दिनमा 15 भोडी पोइन्ट्स पाउन सक्नुहुन्छ। र हरेक कलको तपाईँहरूले 3 भोडी पोइन्ट्स पाउन सक्नुहुन्छ। त्यसै गरी भिडियो कलमा पनि त्यस्तै हो, 15 भोडी पोइन्ट्स पाउन सक्नुहुन्छ। र अहिलेको नयाँ अफर तपाईँहरूलाई म अपडेट गराउन चाहन्छु। यो त पहिले पुरानै कुरो हो। र म तपाईँहरूले यहाँ मुनि देख्न सक्नुहुन्छ वान्ट टु अर्न मोर भोडी पोइन्ट्स भनेर, अर्न नाउ भनेर छ, त्यसलाई क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अहिलेको, तपाईँहरू सबैलाई थाहा नै होला, आइसिसी वर्ल्ड कप चलिरहेको छ, त्यसको अफर यहाँ आएको छ। तपाईँहरूले यसमा आफ्नो भोट दिएर पनि तपाईँहरूले भोडी पोइन्ट अन गर्न सक्नुहुन्छ। र यो भोट टु अर्न भोडी पोइन्ट्समा क्लिक गर्नुहोला जेनरल प्रमोसनको। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै छ यो टर्म्स एन्ड कन्डिसन। तपाईँहरूले 10 भोडी पोइन्ट्स पाउनुहुन्छ एक भोट गर्दाखेरि, र म्याचमा तपाईँहरूले एउटा मात्रै भोट गर्न सक्नुहुन्छ।
यो चाहिँ जुलाई 14 मात्रै हो, त्यही भएर तपाईँहरूले जति सक्दो चाँडो तपाईँहरूले यहाँ भोट गर्नुहोस् र त्यसपछि तपाईँहरूले यहाँ ब्याक गर्नुहोस् र म यहाँ तपाईँहरूलाई देखाउन सक म तपाईँहरूलाई देखाउँछु तपाईँहरूले यहाँ भोटी पोइन्ट्स कसरी कलेक्ट गर्न सक्नुहुन्छ। र मैले यहाँ कलेक्ट गरेको छु, यो भिडियो हेरेर 3-3 पोइन्ट कलेक्ट गरेको छु र अघि भोट गरेर श्रीलङ्का भर्सेस अस्ट्रेलियाको म्याचमा कसले जित्छ भनेर प्रेडिक्ट गर्ने हो, भोट गर्ने हो। र भोट गरेपछि तपाईँहरूले 10 पोइन्ट पाउन सक्नुहुन्छ र भिडियो कल भोइस कलबाट 3-3 पोइन्ट पाउन सक्नुहुन्छ। र अहिले ब्याक गरौँ, यसरी तपाईँहरूले अन गर्न सक्नुहुन्छ। र म अझै तपाईँहरूलाई भन्छु यो भोटिङको बारेमा, भोटिङबाट अझै तपाईँहरूलाई फाइदा छ यदि तपाईँहरू लक्की बन्नुभयो भने। यहाँ अहिले लाइभ छ यो, मैले भोटिङ गरिसकेको छु, अझै भोटिङ क्लोज हुनको लागि 1 डे छ। त्यही भएर तपाईँहरूले यो भिडियो हेर्ने बित्तिकै साइनअप गरेर मुनिको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कलाई साइनअप गरेर तपाईँहरूले छिटो यसमा काम गर्न सक्नुहुन्छ। म विथड्रल पनि चाँडै लिन्छु यसको र पेमेन्ट प्रुफ पनि चाँडै दिनेछु। यो एउटा लिजिट एप हो, तपाईँहरूलाई विथड्रल दिन्छ। र म अहिले विथड्रलको बारेमा भन्ने नै छु। यसमा तपाईँहरूले भोट गरेर तपाईँहरूको यसमा अझै बुझ्न सक्छौँ, यसमा भनेको तपाईँहरूले भोट गरेर तपाईँहरूको पछि रिजल्टमा तपाईँहरूले $2,000 तपाईँहरूले कमाउन सक्नुहुन्छ। $2,000 कसरी कमिन्छ भने तपाईँहरूको यो ड्र गर्छ यसले सायद 19 जुलाईमा, र 100 जनाले $10 पाउनुहुन्छ र 1 जनाले $1,000 पाउनुहुन्छ। यदि तपाईँ पनि लक्की भन्नु भने तपाईँको ड्र गर्दाखेरि तपाईँको पनि नाम आयो भने तपाईँहरूले पनि पाउन सक्नुहुन्छ, तपाईँहरू विजेता हुन सक्नुहुन्छ। तपाईँहरूले $10 $100 $1,000 कमाउन सक्नुहुन्छ। र यो प्लेटफर्म राम्रो छ, तपाईँहरूले मुनिको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कलाई क्लिक गरेर साइनअप गर्नुहोला र तपाईँहरू फ्रेन्ड बन्न सक्नुहुन्छ र तपाईँहरूले मलाई कल पनि गर्न सक्नुहुन्छ र भिडियो कल पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले यसमा काम गरेर भोटी पोइन्ट्स कमाउन सक्नुहुन्छ। यदि तपाईँसँग मल्टिपल सिम छ भने धेरै तपाईँको घरमा धेरै मेम्बर हुनुहुन्छ र सबैको मोबाइलमा डबल सिम छ भने तपाईँहरूलाई झन् फाइदा हुन्छ। दुइटै सिमबाट तपाईँहरूले काम गर्न सक्नुहुन्छ। यसबाट तपाईँले लगभग यो अन भोटी पोइन्ट्समा गएर यसमा भिडियो हेर्नुभयो र सबै यो कम्प्लिट गर्नुभयो भने तपाईँहरूले यो ब्याग थिचेर यहाँ मुनि देखेको छ सेटिङ भनेर, सेटिङमा गएर तपाईँहरूले लगआउट गरेर तपाईँहरूले अर्को सिमको नम्बर हालेर भेरिफाई गरेर पनि तपाईँहरूले यहाँ काम गर्न सक्नुहुन्छ। यसले ब्लक गर्दैन, यसले ब्यान गर्दैन, त्यही भएर यसमा फ्रिली तपाईँहरूले काम गर्न सक्नुहुन्छ। र यसको विड्रलको बारेमा भन्नुपर्दा, तपाईँहरूले यहाँ माथि राइट टप कर्नरमा भोटी पोइन्ट लेखेको छ, त्यसलाई क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईँले यहाँ साइडमा देख्न सक्नुहुन्छ रिडिम भनेर, रिडिममा क्लिक गर्नुहोस् र यहाँ रिचार्ज प्रिपेड मोबाइल छ, प्रिपेड मोबाइलमा क्लिक गर्नुहोला र यहाँ तपाईँहरूले फ्रेन्डलाई रिचार्ज गरिदिने हो कि आफ्नो मोबाइलमा रिचार्ज गर्ने हो, यहाँ क्लिक गर्नुहोस् रिचार्ज माई मोबाइल भनेर र यहाँ कन्टिन्यू गरिदिनुहोस् र रिचार्ज नाउ भनेर चाहिँ रिचार्ज नाउमा क्लिक गर्नुहोला र रिचार्ज नाउमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 50 NPR, 100 NPR, 200 NPR। तपाईँहरूको यो म भनिदिन्छु एनसिएलमा भने तपाईँहरूलाई 50 NPRको लागि 545 कोइन्स कलेक्ट गर्नुपर्छ र 100 NPRको लागि 1049 भोटी पोइन्ट्स कलेक्ट गर्नुपर्छ। यो कलेक्ट गर्न त्यति गाह्रो पनि छैन, तपाईँहरूले 2-3 दिनमा कलेक्ट गरिसक्नुहुन्छ। यदि डबल तिरवल मोबाइलहरू छ भने त तपाईँहरूले 1 दिनमै कलेक्ट गर्न सक्नुहुन्छ। र एनटिसीमा तपाईँहरूलाई फाइदा छ, एनटिसीमा तपाईँहरूले रिचार्ज गर्नुभयो भने तपाईँहरूलाई 475 कोइन्सको 50 रुपिज पर्छ र 949 समथिङ पोइन्ट्सको 100 रुपिज विड्रल पाउन सक्नुहुन्छ तपाईँहरूले। त्यही भएर तपाईँहरू एनटिसी युजर हो भने अलिकति फाइदा हुन्छ, छिटै थोरै पोइन्ट्समा तपाईँहरूले विड्रल लिन सक्नुहुन्छ
र यसको म विड्रल तपाईहरुलाई चाहियो भने विड्रल पेमेन्ट प्रुफ सहित म नेक्स्ट भिडियोमा आउने छु। यसमा तपाईहरुले फ्रीली काम गर्नु होला। केही समस्या परे तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। सब्स्क्राइब गर्न नभुल्नु होला। 100 सब्स्क्राइबर पुग्न आँटेको छ। तपाईहरुले 100 सब्स्क्राइबर यदि तपाईहरु न्यू हुनुहुन्छ भने सब्स्क्राइब गर्दिनु होला। 100 सब्स्क्राइबर पुगाउन मद्दत गर्नु होला। धन्यवाद।